गद्दार नेता, तिमीहरूले देशलाई खोक्रो बनाइसकेको छौ। आज मलाई धेरै रिस उठेको छ, यी गद्दार नेताप्रति धेरै रिस उठेको छ, त्यसैले आज धेरै आक्रोश पोख्दैछु म। हो, आज म धेरै आक्रोश पोख्दैछु नेताप्रति। मलाई थुक्न मन लाग्छ यी देशका दलालहरू देखेर। यिनीहरूले देशलाई चुसेका छन्, लुटेका छन्, गरिबको नाममा शोषण गरेका छन् यिनीहरूले। आज गरिब दुखी पीडित बेसहाराहरूलाई यिनीहरूले हतियार बनाएको छन्, खेलौना बनाएका छन्। भ्रष्टाचार गरेको गरी छ, जनताहरू मरेको मरी छ। प्रधानमन्त्री एकेपी बाले विद्यालय समायो, अनि फेरि मोज गर्दै रमायो, पछि के भयो? एकेपी बाले विद्यालय समायो, अनि फेरि मोज गर्दै रमायो, फेरि के भयो? ए फलाङ बाङ्गो बनायो आरनले, देश बिगार्यो नेताको कारणले। बनकिसरी हे बनकिचरी बनैमा रमायो, केपी बाले विद्यालय समायो, पछि रमायो। नमस्कार, यति बेला हामी रोल्पामा छौँ। दर्शकबिन, रमाइलो भिडियो र सन्देशमूलक र प्यारोडी गीतसँगै यति बेला हामी उपस्थित भइसकेका छौँ। वास्तवमा देशको हालत यस्तै भएको छ, भ्रष्टाचारले सकिएको देश, भ्रष्टहरूले यो देशलाई चाहिँ खोक्रो बनाइसकेको देशमा छौँ हामी। र एकदम आक्रोश पनि पोख्न मन लाग्छ कहिलेकाहीँ देशका गद्दार नेता, भ्रष्ट नेताप्रति। तर के गर्ने, जति आक्रोश पोखे पनि, जति हामी बोले पनि, आखिर सुन्ने होइन। एक कानले सुन्यो, एक कानले उडायो गर्ने हाम्रा नेता भ्रष्ट नेता छ। त्यस कारणले गर्दाखेरि देश बिग्रदो अवस्थामा छ, के गर्ने, यस्तै छ। हेर्नुहोस्, अब दर्शकबिनलाई अलिकति रमाइलो पनि गराइदेऊ भनेर आज चाहिँ यो भिडियो बनाएको छु सन्देशमूलक। अब गाउँघरतिर भन्ने हो भने एकदमै रमाइलो छ माहौल, एकदमै हरियाली छ। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै हरियाली बस्तीबाट आज भिडियो प्रस्तुत गर्दैछु। र म यति बेला जबाङबाट चाहिँ आफ्नो घरतर्फ प्रस्थान गर्दैछु, होइन। अब मोबाइलबाटै यो भिडियो सुट गरेको छु। कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला म भन्न चाहन्छु है। त नयाँ वर्षको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु सबै सबै साथीहरूलाई, होइन। अब 2077 सालमा जे जस्तो भए पनि 78 सालमा चाहिँ एकदम तपाईँहरू सफल हुनुहोला, सोचेको आँटेको कामहरू चाहिँ पुरा होस् भन्ने पनि मेरो चाहना हो। र मबाट सुरु भएको जिन्दगी हामीमा परिणत भई फेरि मसम्म पुगेर नै जिन्दगीको अन्त्य हुन्छ। त्यसैले घमण्ड भन्ने कुरा कहिले पनि नगरौँ। अब एउटाले प्रगति गर्यो, अर्कोले प्रगति गर्यो भनेर आफ्नो पनि दिन आउँछ, हाम्रो पनि दिन आउँछ। त्यस कारणले गर्दाखेरि हामी कहिले पनि यसले प्रगति गर्यो, यसले चाहिँ राम्रो गर्यो भन्नुभन्दा पनि तपाईँहरू पनि अवश्य पनि राम्रो बन्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। आज नहोला, भोलि नहोला, तर पर्सि अवश्य पनि हुनेछ भनेर तपाईँ सङ्घर्ष गर्दै हिँड्नुहोस्। सङ्घर्षको मैदानमा अवश्य पनि तपाईँ सफल हुनुहुन्छ, तर सफलताको सिँढी चाहिँ चढ्नुहुनेछ भन्ने हाम्रो चाहिँ एउटा सोचाइ हो। तपाईँहरू सबै म जस्तै सोच्नुभयो भने अवश्य पनि केही प्रगति हुनेछ, यो पनि भन्न चाहन्छु। र सोचाइ जहिले पनि पोजिटिभ हुनुपर्छ, होइन। पोजिटिभ भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। एकदमै रमाइलो माहौल छ, हाम्रो गाउँको बाटो हो, यस्तै हो, होइन। के गर्नु, एउटा म डाइलग सुनाउँछु, डाइलग यति बेला है। त ए गद्दार नेता, तिमीहरूले देशलाई खोक्रो बनाइसकेको छौ। आज मलाई धेरै रिस उठेको छ, यी गद्दार नेताप्रति धेरै रिस उठेको छ, त्यसैले आज धेरै आक्रोश पोख्दैछु म। हो, आज म धेरै आक्रोश पोख्दैछु नेताप्रति। मलाई थुक्न मन लाग्छ यी देशका दलालहरू देखेर। यिनीहरूले देशलाई चुसेका छन्, लुटेका छन्, गरिबको नाममा शोषण गरेका छन् यिनीहरूले। आज गरिब दुखी पीडित बेसहाराहरूलाई यिनीहरूले हतियार बनाएको छन्, खेलौना बनाएका छन्। आज धेरै रिस उठेको छ, हो, आज धेरै रिस उठेको छ मलाई भन्ने खालको हो। नेतालाई एकदम व्यङ्ग्य गर्ने खालको डायलग कमेडीहरू, होइन।
हिँडेर थकाइ लाग्यो, अब एकछिन विश्राम गरेर गाउँदैछु। जात एल्बममा समावेश गरिएको छेवाङ लामाले गाउनुभएको गीत छ, थोरै है त। तिमी पहाडी मछुवारी भेट्ने मन तर कसो गरुनी, झरी आयो बाहाडी आयो खोला अब तरु कसरी, उडी जाऊ भनी हेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आयौ नि मैले मायालाई दिए, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो। यो गीत थियो नयाँ वर्ष 2077 सालको जुन अब सकिसक्यो त्यो वर्ष होइन, अब 78 सालको आगमनसँगै तपाईँको नयाँ चाहना, नयाँ सोच, नयाँ परिवर्तनका कुराहरू सधैँ रहोस्। सुखी दुःख कहिले पनि नआओस्, सुखी हुनुहोस्, सुखको साथमा जीवन जिउनुहोस् भन्ने हाम्रो चाहना हो होइन। एकदम रमाइलो माहौल छ, यो माहौलमा हामी रमाइरहेका छौँ र यति बेला म पाण्डेजीको यहाँ थोरै अभिनय पनि गर्न चाहन्छु। मेरिया मैनी शुभ नयाँ वर्ष है, शुभ नयाँ वर्ष, यतातिर त मारी जङ्गली जनावरले डराउन दिन्छ कि के हो, तर्साउँछ कि क्या हो, खतरा छ त सल्लाहको घारीमा होइन। एउटा मैले हल्का यो गाउँघरको एउटा टिपिकल शब्दको एउटा गीत मैले गराएको थिएँ। हे निष्ठुरीले सम्झना छाडेको, सम्झना छाडेको मैले पनि, हो माया मारेको सल्लाघारी बन, सल्लाघारी बन निष्ठुरी मायाको पापी रहेछ मन। अब यो हिँड्दै गराइरहेको हुनाले अलि हल्लिएको छ भिडियो, त्यस्तो क्लियर पनि आएको छैन, जस्तो छ त्यस्तै हेरिदिनु होला। आजको जे होस् रमाइलो होइन, अब नयाँ वर्ष विशेष विशेष गरी हाम्रो देशका दलालहरू, देशका गद्दारहरू, देशद्रोहीहरू होइन, भ्रष्ट नेताहरू, भ्रष्टाचारीहरू लाई चाहिँ विशेष गरी आज प्रहार गर्ने खालको एउटा भिडियो मैले बनाएको छु। सुरुवातमा चाहिँ प्यारोडी गीत मैले गाएको थिएँ होइन। रमाइलो छ माहौल, देख्न सक्नुहुन्छ तपाईँले होइन, के गर्ने यस्तै छ गाउँघरको माहौल, यस्तै नै हो, अब के नै हुन्छ र होइन। जे होस् रमाइलो रमणीय ठाउँ छ, एउटा रोल्पा जस्तो विकट नै भन्छु म त होइन, अब विकट छ एकदम, धेरै गाह्रो परिस्थितिको साथमा हामी चाहिँ अब आफ्नो जुन यो गाउँको स्तर उन्नतिको लागि चाहिँ हामी सधैँभरि प्रयास गर्छौँ, सधैँभरि सरकारलाई मुख ताक्ने गर्छौँ, तर पनि सरकारको ध्यान आकर्षण हुँदैन। अब बिस्तारै होला, अब कति ढिलो हुने हो, कछुवाको गतिमा होला विकास, तर जे भए पनि हामीलाई ढिलो भए पनि छिटो भए पनि जनताले त विकासको आश गर्ने हो होइन, किनभने जनताले सुविधाको आश गर्ने हो, विकासको आश गर्ने हो, त्यस कारणले गर्दाखेरि अवश्य पनि सकेसम्म छिटै होस् भन्ने हाम्रो पनि चाहना हो होइन। यस्तै हो, के गर्नु, गाह्रो छ, दुःख छ। एउटा गीत गाउँ है यति बेला। अर्को जुनी भो परु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर
न जाऊ निरमाया हो एक्लै पारेर जौला कन्छी जल जलार सुन्छ हरि घुम्न जौला कन्छी जल जलार सुन्छ हरि घुम्न साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न कम्मरै पनि के साह्रो कसिलो दैखा के खाको नानी महिकी पानी गाला छन् रसिलो के खाको नानी महिकी पानी गाला छन् रसिलो सै यति नै गरौँ है त साथीहरू ल सबैलाई नयाँ वर्षको शुभकामना है त।